डियर कल्याण, आगो बोकेको मन पर्यो, पानी बोकेको पनि मन पर्यो, घृणाहरू ओकलेर जिन्दगी बाँचेको पनि मन पर्यो, घृणाहरू ओकलेर जिन्दगीमा नाचेको पनि मन पर्यो। खै के मन पर्यो, के मन परेन। आज जिन्दगानीको हिसाब किताब गर्न मन लाग्यो। आज जिन्दगानीका दुःखहरू पोख्न मन लाग्यो। खुसीहरू साटेर मनभित्र पोको पारेका तिनै खजानाहरू आज झिकेर शब्दमा लेख्न मन लाग्यो। यसरी त्यो दिन राजुले मलाई पाटन हस्पिटलको पछाडितिरको होटलमा लगेर सेक्स गर्यो। पहिलो सेक्स भएकोले धेरै ब्लिडिङ भयो। मैले अघिल्लो कथामा डियर कल्याण तपाईँलाई मैले सुनाएँ। त्यसपछि बाइकमा गाह्रो हुन्छ भनेर ट्याक्सीमा राखेर घरसम्म ल्याइदियो। यहाँसम्म मैले अघिल्लो हप्ता भने डियर कल्याण। अब आज म सुनाउँछु तपाईँलाई बाँकी पुरा कथा। त्यति बेला बुबा आमा गाउँबाट आइसक्नु भएको थियो। मेरो सानो दाइ ब्रिटिस आर्मीमा छनौट भएर बेलायत गइसकेको थियो। सानो दाइ गइसकेपछि म अलिकति फ्री थिएँ। मलाई डर लाग्ने र मेरो बारेमा जासुस गरेर तुरुन्त पत्ता लाउन सक्ने दाइ नभएपछि मलाई अलिकति स्वतन्त्रताको अनुभव भयो। ती दिनहरूमा राजु झन् म प्रति क्रेजी हुँदै गयो। मैले फोन गरेन भने ऊ रानीबारी नजिकैको हाम्रो डेढा अगाडिको सटरमा आएर बाइक खडा गरेर दिनभरि बस्थ्यो। उसको फिल्मको सुटिङ हुन्थ्यो रानीबारीमा। त्यति बेला ऊ त्यहाँ आउँथ्यो। मैले यता कहाँ आउनुभएको भन्दा मेरो यतै काम छ र आएको भन्थ्यो। त्यति मात्र कहाँ हो र डियर कल्याण। बिहान 5 बजे राजु बाइक लिएर बाहिर बाटोमा मलाई कुरेको हुन्थ्यो। म कलेज जानको लागि निस्कन साथ मलाई बाइकमा बसालेर कलेजमा पुर्याइदिन्थ्यो। त्यति मात्र कहाँ हो र। राजु कहिले काहीँ दिउँसो मेरो क्लास नहुँदा बाइक लिएर आउँथ्यो। हामी साथीहरू ग्रुपमा बाहिर निस्कँदा उसले बिस्तारै बिस्तारै बाइकबाट हामीलाई पछ्याउँथ्यो। मलाई साथीहरूसँग राजुको परिचय गराइदिन मन लाग्थ्यो। तर राजुले पछि गरौँला नि चिन्जान भनेर टाढिरहन्थ्यो। त्यसो भए यसरी बाइकबाट हामीलाई नपछ्याउनुहोस्, सबैले शङ्का गर्छन् भन्दा मलाई तिमीलाई हेर्न मन लाग्छ, त्यही भएर आएको भन्थ्यो। उसको माया देख्दा अचम्म लाग्थ्यो डियर कल्याण। एक दिन यसरी पछ्याइरहेको बेला मेरो साथी भुलु घलेनीले भने, यो बाइकवालाले सधैँ हामीलाई पछ्याउँछ, कतै तेरो बोयफ्रेन्ड त होइन? मलाई सधैँ धुलो धुवाँ छ काठमाडौँमा, मास्क लगाऊ भन्थ्यो उसले। म पनि लगाउँथेँ, ऊ पनि लगाउँथ्यो। मैले त माया गरेर भनेको होला भन्ठानेर लगाउँथेँ। उसले मास्क लगाएपछि त्यसमाथि हेलमेट लगाउँथ्यो र मलाई सधैँ लगाऊ काठमाडौँमा धुवाँ धुलो छ भन्थ्यो। माया गरेर त्यसो भनेको होला भनेर मैले सधैँ मुख छोपेर बाइकमा बसेर हिँड्थेँ उसँग। उसले हेलमेट पनि कमै खोल्थ्यो, जताततै खोल्दैन थियो। बिस्तारै बिस्तारै मानिसहरूले मलाई वास गर्न थालिसकेका थिए। त्यति बेला मेरो भुलु घलेनी साथीको बिहे भयो। मैले बिहेमा राजुलाई बोलाएँ तर ऊ आइन। त्यसपछि राजुले मलाई उल्टा 5 बजे कलेज पुर्याउन सधैँ घर र लिन पनि आउँथ्यो, जसले गर्दा मलाई साथीहरूको जरुरी नै परेन डियर कल्याण। र साथीहरू पनि नचाहिने भयो। कलेजमा अलिकति पढाइ भएन भने ऊ तुरुन्त लिन आउँथ्यो मलाई र हामी कहिले फिल्म हेर्न जान्थ्यौँ, कहिले चौबारतिर घुम्न जान्थ्यौँ, कहिले कखनीतिर घुम्न जान्थ्यौँ। कहीँ जानु पर्यो कि ऊ आइहाल्थ्यो मलाई। मेरो आफन्तकोमा जानु पर्यो, ऊ त्यसरी नै तुरुन्त आउँथ्यो मलाई लिन। मेरा नाता गोता साथीभाइहरूकोमा पुर्याउँदै उसलाई सारा परिवारको ठेगाना थाहा भइसकेको हुन्थ्यो। कहिलेकाहीँ म फलानुकोमा छु भन्न साथ ऊ त्यहाँ आइहाल्थ्यो। उसको नलेजमा सबै कुरा थियो, तर मलाई उसको बारेमा केही पनि थाहा थिएन डियर कल्याण। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2066 साल लाग्यो।
मैले BBA पास गरेर MBAमा TUमा भर्ना लिएँ र त्यसपछि मैले लगत्तै एउटा फाइनान्स कम्पनीमा काम गर्न थालेँ। मैले काम गर्न थालेपछि तिमीले स्कुटी लिनुपर्छ, म तिमीलाई स्कुटी सिकाउँछु भन्यो उसले। र त्यसपछि ऊ बाइक नलिएर सधैँ स्कुटीमा मलाई लिएर आउँथ्यो र कहिले सल्लाहगारी, कहिले बालाजु, कहिले ककनीसम्म उसले स्कुटरमा मलाई सिकाउने बहानामा लिएर जान्थ्यो। म स्कुटी चलाउँथेँ, ऊ पछि बस्थ्यो। यसरी चलाऊ उसरी चलाऊ भन्थ्यो। त्यो बीचमा दाइले अस्ट्रेलियाबाट आइफोन पठाइदिनु भयो र आइफोनबाट मैले फोटोहरू खिच्थेँ, सेल्फी खिच्थेँ। अन्त्यमा मोबाइल माग्थ्यो। मैले भन्थेँ आइफोनमा राम्रो फोटो आएको छ, म राख्छु नि भन्दा उसले अहिले राख्नु पर्दैन भनेर मेरो मोबाइलबाट फोटोहरू डिलिट गरिदिन्थ्यो। मैले उसको मोबाइल कहिल्यै पनि छोइनँ, सधैँ लक हुन्थ्यो। मैले कहिल्यै पनि उसको मोबाइलमा आँखा गाडिनँ। मैले विश्वास गरेँ डियर कल्याण, उसमाथि यति भरोसा गरेँ। बिहान 5 बजे मलाई लिन आउने केटा, जहाँ जाउँ भने तुरुन्त हाजिर हुने केटा, मेरो आफ्नो कोही छैन, मेरो पास्टमा थियो। अहिले म एक्लो छु, माया नपाएको केटा हुँ भने त्योभन्दा अर्को विश्वास मैले के गर्नु। मैले उसमाथि ठुलो विश्वास गरेँ। उसले मलाई स्कुटी सिकाउने बहानामा टाढा टाढासम्म लैजान्थ्यो। यस्तो माया गर्थ्यो कि मानौ कुनै श्रीमानले श्रीमतीलाई माया गरिरहेको छ। उसको माया पाएर म खुसी हुन्थेँ डियर कल्याण, मलाई खुसी लाग्थ्यो। त्यो खुसीले कति परसम्म लैजान्छ भन्ने कुराको यकिन मैले किन गर्न सकिनँ जिन्दगानीमा। अहिले सम्झन्छु म, उमेरले त्यति ठुलो भएको केटाको बारेमा मैले किन बुझिनँ। मायाले मान्छेलाई कति अन्धो बनाउँदै जान्छ, मायाले मान्छेलाई कति एकहोरो बनाउँदै जान्छ, मायाले मान्छेलाई कसरी दलदलमा फसाउँदै जान्छ। आज सुनाउन मन लाग्यो डियर कल्याण तपाईँलाई सारा कथा दिल खोलेर, तपाईँको अगाडि सुनाउन मन लाग्यो। त्यसैले त आज लेखिरहेकी छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, समर्पित भएर कसैका लागि सारा प्रतिबिम्ब मनभित्र उतारेर, कसैको लागि सारा खजानाहरू बुनेर मायाको प्रीत फुलाउँदै हजारौं हजारसम्म बाँच्ने मेरा सपनाहरू किन हुर्कन नपाउँदै मरेर गए, ओहिलाएर गए। पानी नपाएर मुर्झाएको गमलाको फूल जस्तो कसरी हुँदै गयो मेरो कथा। म भन्छु डियर कल्याण, विक्रम सम्वत 2067 सालमा बुबाले काठमाडौँको बौद्धमा घर किन्नुभयो र हामी बौद्धको घरमा सर्यौँ। घर किनेको दिन म गएर आइफोनमा फेरि एनसेलको सिम कार्ड हाल्यो। पैसा उसैले तिर्यो, पोस्टपेडको फोन थियो। र त्यति बेला स्कुटरको ट्रायलमा म फेल भएँ। फेल भएको लगत्तै 2-3 दिनपछि उसले 7,000 तिरेर लाइसेन्स ल्याइदियो। पैसा खुवाएर निकालेको लाइसेन्स भए पनि त्यो ओरिजिनल थियो। नेपालमा यस्तो पनि चल्दो रहेछ भन्ने कुरा त्यो दिन थाहा पाएँ, अझ काठमाडौँमा। मलाई आफ्नो श्रीमतीलाई गरे जस्तै माया गर्नु मेरो लागि राजु, आफ्नो श्रीमान जस्तो बन्नु दुर्भाग्य थियो कि सौभाग्य थियो। म सुनाउँदै जान्छु डियर कल्याण मेरो कथा। यसरी मलाई श्रीमतीलाई जस्तो माया गर्न थालेपछि मैले उसलाई हरेक कुराहरू सोधेर गर्थेँ। उसले राम्रै सल्लाह दिन्थ्यो, कहिले पनि नराम्रो सल्लाह दिइन उसले। एक दिनको कुरा हो डियर कल्याण, म अफिसबाट महाराजगञ्ज हुँदै जमल भएर घर बौद्धतिर जाँदै थिएँ। स्कुटी चलाउँदै चक्रपथबाट महाराजगञ्जतिर मोडिएकी थिए। मैले अचानक राजुलाई उतैतिरबाट बाइकमा गइरहेको देखेँ।
पछाडि एकजना अद्वैसे विवाहित जस्तो लाग्ने आइमाई बाइकमा बोकेको देखेँ। ठिक अमेरिकन एम्बेसी अगाडि म उसलाई पछ्याउँदै पुगेँ र सोचे उसलाई अघि गएर रोक्छु, मलाई देखिएपछि ऊ आइहाल्छ भने। तर दुर्भाग्य रोक्न खोज्दा खोज्दै एम्बेसी अगाडि यति ठुलो जाम भयो कि जामबाट ऊ निस्कियो। मैले उसलाई परसम्म पछ्याएँ तर फेला पार्न सकिनँ। म त्यहाँबाट धेरै अगाडि जमलसम्म आएँ तर उसलाई कतै देखिनँ। त्यसपछि मैले जमलमा मेरो स्कुटी साइड लगाएर फोन गरेँ। उसको फोन उठेन। धेरै पटक फोन गरेँ, उसले फोन उठाएन। पछि फोन गर्यो। फोन गर्न साथ मैले सोधेँ म घर पुगिसकेकी थिएँ। उसले त्यति बेला भन्यो मेरो भाउजू हो, ठेर कल्याण। राति पनि जवाफ फर्काउने राजुलाई मैले त्यति बेला पनि फेरि शङ्का गरिनँ। दिनहरू बित्दै गए। पहिला रानी बारी आउने हो, अब मलाई बौद्धमा लिन आउन थाल्यो। त्यसै क्रममा एक दिनको कुरा हो। सायद आमाले के अनुमान लाउनु भयो थाहा छैन। घरमा आमाले अचानक विवाहको कुरा गर्नुभयो। सबैले तँलाई आँखा लगाएका छन्। MBA पढ्दै गरेकी केटी, काम गर्ने, स्मार्ट छेस् त। सबैले आँखा लगाउनु स्वाभाविकै हो। दाइहरूले पनि बिहे गरिदिए हुन्छ भनेका छन्। बुबा आमाको इच्छा पनि त्यही छ। अब तैँले बिहे गर्नुपर्छ छोरी भन्नुभयो। र आमाले भन्दै जानुभयो तेरो कोही केटा छ भने भन्, नत्र 101 केटा छन् हामी खोज्छौँ। पछि हामीले केटा फिक्स गरेपछि भाग्न पाइन्न। त्यसो गरिस् भने त हामी सबैको नाक काटे बराबर हुन्छ। आमाले त्यही भन्नुभयो। त्यति बेला झसङ्ग भए। आफूभन्दा त्यति ठुलो उमेरको केटालाई कसरी मेरो केटा छ भनेर घरमा ल्याउनु डर लाग्यो। म केही बोलिनँ। हुन्छ कुरा गरौँला मात्र भने। त्यति बेला मेरो छुच्चो दाइ भएको भए सब पत्ता लगाइदिन्थ्यो होला। र ब्रिटिस आर्मी भएर बेलायत गइसकेकोले मलाई बिहेको कुरा टार्न सजिलो भएको थियो। मामाका छोराहरू घरमै थिए, त्यहीँ बसेर पढ्दै थिए र मामाका छोराहरूले यदाकदा मलाई बाइकमा हिँडेको देखिसकेका थिए। सायद त्यही कारण परिवारको दबाब बढ्दै गएको थियो। मैले यो कुरा राजुलाई भने। त्यो दिन राजुले भने अब बिहे गर्ने होइन, यहाँ बसेर काम छैन, तिमी बाहिर जाऊ अनि म आउँछु भन्यो उसले। मैले भने म घरकी एक्ली छोरी कसरी जानु, बिहे गरेर जा भन्छन् नि मलाई, त्यसो भए म जान्छु भन्यो उसले। त्यति बेला मेरो दाइका साथीहरूले ठमेलमा जापानिज ल्याङ्ग्वेज चलाइरहेका थिए र तिनीहरूको जापानको कलेजहरूमा राम्रो लिङ्क थियो। राजुलाई राम्रो थाहा थियो। सायद त्यसैले उसले भनेको थियो होला तिमी जाऊ, म पछि आउँछु अनि विवाह गरौँला भनेर। मैले भने म जान्न, अब विवाह गर्नुपर्छ, विवाह गरेर जाउँला नि जहाँ जाने भए पनि। मैले यही भने डियर कल्याण। यति ठुलो उमेरको केटासँग बिहे गर्न तम्सने म कस्तो केटी भनेर त्यो दिन रातभरि छटपटिरहे। बेचैन बढिरह्यो। जति जति बेचैन बढ्थ्यो उति राजुको माया लाग्थ्यो। उमेरले ठुलो भए पनि मेरो लागि त ऊ धेरै राम्रो छ। अनि फेरि मनभरि माया पलाएर आउँथ्यो। अर्कोतिर कोल्टे फर्केर निधाउँथे उसैलाई सम्झेर। मनमा द्वन्द्व चलिरहेको थियो। आफूभन्दा त्यति ठुलो उमेरको केटासँग कसरी विवाह गरौँ भनेर। तर उसको माया त्यति नै लाग्थ्यो डियर कल्याण। आज नडाँटेर भन्छु। तर बिस्तारै बिस्तारै म विदेश जाँदैन भनेपछि राजुको व्यवहारमा चेन्ज हुन थाल्यो। तिमी जाँदैनौ भने भन म जान्छु भन्न थाल्थ्यो। तर उसलाई म जान दिँदैन थिएँ किनकि उसको माया थियो मेरो मनभित्र। मेरो चाहना थियो विवाह गरेर जहाँ गए पनि जाने। त्यतिकैमा विक्रम सम्वत 2068 सालको फागुन महिना लाग्यो। फागुन महिनाको 3 गतेको कुरा हो डियर कल्याण। एउटा ल्यान्डलाइनबाट मेरो मोबाइलमा कल आयो। मैले उठाएँ। त्यो फोन सुलोचना दिदीको फोन थियो डियर कल्याण। मैले को हो भने फोनमा। उताबाट सुलोचना दिदीले भन्नुभयो खुसी हो भनेर।
प्रवेश उहाँको श्रीमान, जसले मलाई राजु भनेर नाम ढाँटेको थियो, त्यही राजुले मेरो नाम खुसी भनेर सेभ गरेको रहेछ। त्यसैले सुलोचना दिदीले खुसी हो भनेर सोध्नुभयो। मैले भने म खुसी होइन, किनकि मेरो नाम त खुसी थिएन। अनि को हो त भनेपछि मैले सिधै भने म सरिता हुँ भनेर। त्यसपछि उताबाट प्रश्न आयो, तिमीले प्रवेशलाई चिन्छौ भनेर। मैले चिन्दिनँ भने। त्यसपछि सुलोचना दिदीले बाइकको नम्बर भन्नुभयो। त्यो बाइक त राजुले चलाउँथ्यो। मैले चिन्छु, त्यो बाइक राजुको हो भने। त्यसपछि मैले पछि कल गर्छु भनेर त्यो फोन राखिदिनु भयो। पहिलो पटक सुलोचनासँग बोलेको ढेरकल्यानमा को हो मैले जान्ने कुरा थिएन, किनकि राजुसँग मेरो सिधा सम्बन्ध थियो। ऊ मेरो जीवनमा मैले बिहे गरेको छैन। त्यो बाहेक मैले अरू कुरा सोच्ने कुरै थिएन। यसरी मैले पछि कुरा गर्छु भनेर फोन राखेपछि मैले हतार हतार राजुलाई फोन गरेँ ढेरकल्याम। राजुले भन्यो, त्यो नम्बरबाट फोन आयो भने फोन नउठाउनु र तिमीलाई जुन नम्बरमा फोन गरेको छ त्यो स्विच अफ गरेर राख्नु। म तिमीसँग भोलि कुरा गर्छु भने। म सोझी केटी ढेरकल्याम। मैले स्विच अफ गरेँ। त्यसपछि मैले अर्को नम्बरबाट राजुलाई लगातार फोन गरिरहेँ, तर राजुको मोबाइल अफ थियो। उसको मोबाइल अफ भएर मसँग संवादविहीनको अवस्थामा आएपछि म छटपटिन थालेँ। म आज सुनाउँछु ढेरकल्याम तपाईँलाई मेरो कथा। कसरी जीवनमा घात र प्रतिघातका चालहरू चल्दै जान्छन्, कसरी जिन्दगानीमा घात र प्रतिघातका गोटीहरू चालिँदै जान्छन्, कसरी एउटा निर्दोष केटी जालमा फस्दै जान्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा। आज तपाईँलाई सुनाउँछु दिल खोलेर, बस दिल खोलेर। ढेरकल्याम। किन यी मनहरू शङ्काको दियो जलाएर विश्वास खोजिरहन्छन्? किन अचेल मान्छेहरू डढेरो लगाएर विश्वासको जङ्गलमा, किन फेरि मायाको हराभरा भएको परिकल्पना गर्छन्? तुहिसकेका विश्वासहरूमाथि डढेलो लगाएर दमकल खोज्ने बहानामा मान्छेहरू अचेल मायाको नाटक गर्छन् र मायाको संसार रच्छन्। यसरी ढेरकल्याम सुलोचना दिदीसँग मेरो पहिलो कुरा भयो। सुलोचना दिदीले पठाउनु भएको कथामा, जुन तपाईँले यही ढेरकल्याम अफिसियल भन्ने युट्युब च्यानलमा अपलोड गर्नुभएको छ, त्यसमा दिदीले भन्नुभएको छ कि मैले दूरसञ्चारको मानिसबाट नम्बर पत्ता लगाएको भनेर। उहाँले भनेको कुरा के हो मलाई थाहा छैन, तर फोन चाहिँ उहाँले मलाई गर्नुभएको थियो। त्यही फोनमा पहिलो पटक संवाद भयो र त्यही फोनमा मैले उहाँलाई राजुको श्रीमती भन्ने कुरा अनुमान लाउन सकिनँ, किनकि राजु मेरो नजरमा अविवाहित थियो र उसले सधैँ त्यही भनेको थियो। यसरी दिनभरि राजुसँग सम्पर्क नभएपछि, उसको मोबाइल अफ भएपछि म भित्र हजारौं प्रश्नहरू उठ्न थाले। उठ्नु स्वाभाविकै थियो ढेरकल्याम। मैले दिनभरि राजुलाई फोन गरेँ, उसको मोबाइल अफ थियो। बीचबीचमा उसले मेसेज पठाइरहेको थियो, म तनावमा छु, म तिमीलाई सम्पर्क गर्छु, चिन्ता नगर भनेर।
मैले मलाई फोन गर्ने त्यो केटी को हो भनेर उसलाई बारम्बार सोधिरहेको थिएँ। उसले म तिमीलाई भेट्छु भनिरहेको थियो। म अन्योलमा थिएँ। राजुले बारम्बार टेक्स्टहरू पठाइरहेको थियो र त्यो दिन त्यत्तिकै बित्यो। राति सधैँ फोन गर्ने उसले उसको फोन अफ थियो। राजुको र सुलोचना दिदीको घरमा झगडा परिरहेको कुरा सुलोचना दिदीले लेखेको साँचो होला, किनकि त्यो दिन राजुको मोबाइल अफ थियो। अर्को दिन बिहान मैले कल गरेपछि उसले उठायो। फेरि भन्यो, त्यो नम्बरबाट आएको फोन नउठाऊ, मोबाइल अफ गर भन्यो। आफ्नो लोग्ने जस्तो लाग्ने राजुको कुरालाई मैले माने, स्वीकारेँ र फेरि मोबाइल स्विच अफ गरेँ। तर मनमा कुराहरू खेल्न थाले। राजु फेरि मोबाइल अफ हुने हराउने गर्न थालेपछि म घर बाहिर निस्केँ र त्यही सेभ गरेको ल्यान्डलाइन फोन जुन मैले सेभ गरेको थिएँ त्यसमा डायल गरेँ र भने, मलाई हिजो फोन गर्ने को हो भनेर। म हुँ। उताबाट सुलोचना दिदीले भन्नुभयो। तँको खुसी होस् भनेर तँको सम्बोधन गर्नुभयो। म खुसी होइन, म सरिता हुँ भने। खुसी नाम राखेर मेरो बुढोसँग लाग्ने तँ रन्डी होस्, दिदीले यही भन्नुभयो। तँलाई लाज लाग्दैन? मैले आफूलाई सम्हाल्न सकेन डियर कल्याण। तँ के भन्दैछेस्? तँ रन्डी होस्। मैले जवाब फर्काएँ, त्यो तेरो बुढा होइन, तेरो बुढा त प्रवेश हो, त्यो त मेरो बुढा हो, राजु। उसको नाम राजु हो। मेरो बुढाको पछि लाग्छेस् भनेर मैले उल्टा फोनमा झगडा गर्न थालेँ। डियर कल्याण, हामी बीचमा तँ त र ममा चल्दै गयो। चल्दा चल्दै मैले सारा कहानी बताइदिएँ उसलाई र भने, त्यसैले ऊ मेरो बुढो हो, मेरो राजु हो, हामी विवाह गर्दैछौँ। तँलाई म छोड्दिनँ, त बीचमा आइस् भने। तँलाई म बाँकी राख्दिनँ भने। बहाना गर्छेस्, तँलाई सब थाहा छ। यसरी तँ त र ममा चल्दा चल्दै हाम्रो बीचमा धेरै कुराहरू भयो, जुन कुरा म यहाँ लेख्न सक्दिनँ डियर कल्याण। कुरा हुँदा हुँदै फोन कट्यो। म तनावले छटपटिएँ। सपना जस्तो लाग्यो। राजुलाई फोन गरेँ र फोनमा रुन थालेँ। उसले तिमी नरो, म आउँछु भने। मैले आफ्नो टाउको भित्तामा ठोकेँ। उसले पहिलो पटक मलाई पाटन हस्पिटलको पछाडिको होटेलमा लगेर सेक्स गरेको सम्झे। त्यसपछि उसले गरेको माया सम्झे। सारा कुरा चलचित्र जस्तै घुम्दै गयो। मैले आफूलाई सम्हाल्न सकिनँ। म रुँदै थिएँ। त्यसपछि राजुको फोन आयो र फोनमा उसले भन्यो, हामी भोलि धापासी हाइटको त्यही टाउन प्लानिङमा भेटौँ, सधैँ भेट्ने ठाउँमा भन्यो। अर्को दिन बिहान छर्लङ्ग भयो। म सुत्नै सकिनँ डियर कल्याण। अर्को दिन म गएँ। नपुगेको केही बेरमै राजु आयो। उसको अनुहार फुस्रो थियो, ओठ कलेटी परेका थिए। आउन साथ ऊ मेरो छेउमा टुसुक्क बस्यो। मैले उतिर हेरेँ र म रुन थालेँ। मलाई धोका भयो भनेर। मैले भने, मलाई पहिल्यै भनिदिएको भए हुन्थ्यो, म विवाहित हुँ, यति मात्रै भनेको भए हुन्थ्यो। यति भन्दा भन्दै पनि म तपाईँको पछि लागेको भए सारा गल्ती मैले आफूलाई स्वीकार गर्थेँ। तर तपाईँले मेरो निर्दोष शरीरमाथि खेल्नुभयो, मेरो मनमाथि खेल्नुभयो। म रोएपछि ऊ पनि रुन थाल्यो। मलाई माफ गर सरिता, मबाट गल्ती भयो। मैले तिमीलाई यस्तो असल केटी सोचेकै थिएन। म त त्यस्तै केटी होला भन्ठाने। मलाई तिमीप्रति यति नजिक बनायो, म तिमीबाट भाग्नै सकिनँ। म तिमीलाई कति माया गर्छु लाएर। उसले त्यहीँनिर भेस्टमाथि सर्यो। उसले बिहान गएर मेरो नाममा टाटु खोपेर आएको रहेछ डियर कल्याण। उसले त्यही टाटु देखाउँदै रोयो। मलाई सजाय देऊ, मलाई बिस देऊ, म खान्छु। मलाई जे सजाय दिन्छु देऊ, मलाई केही होइन। मलाई तपाईँले आफ्नो घर देखाउनुहोस्, म अब त्यहीँ जान्छु। अब मेरो त्यो बाहेक अर्को उपाय छैन भनेपछि ऊ झन् डरायो। उसले भन्यो, तिमी जापान जाऊ, म पनि आउँछु भन्यो। म जापान जाँदिनँ, तिम्रो घरमा बिहे गरेर लग अनि जान्छु भने। त्यसपछि ऊ रुँदा रुँदै थाकेर म सब चिज मिलाउँछु भन्यो र त्यसपछि ऊ गयो। ऊ गएपछि म त्यही धापासी हाइटको
टाउन प्लानिङ गरेको ठाउँमा बसेर धेरै बेर रोए डियर कल्याण। कतै म बौलाउँछु कि भन्ने डर लाग्यो। अचानक त्यतिकैमा मोबाइलमा फोन आयो। सुलोचना दिदीले मोबाइलमा फेरि फोन गर्नुभयो। मेरो बुढो घरमा छैन, पक्का तँसँग हिँडिरहेको छ, कहाँ राखेकी छेस् तैँले? सिधै दिदीले ममाथि आक्रोश पोख्नुभयो। मैले भने त्यो त मेरो बुढा हो, तेरो होइन। मैले जहाँ राखेँ पनि तँलाई के मतलब भने? मेरो बुढाको जग्गाको कारोबार सब बिग्रिएको छ। उसले फिल्ममा लगाएको पैसाको पनि हिसाब किताब छैन, सब बर्बाद पारेको छ। सब पैसा तैँले खाइदिइस् भने। ढेर कल्याण, मलाई त्यति भन्दा कति चोट लाग्यो होला। म कहाँ गएर सुनाऊ, कसलाई भनौँ? मैले भने ल सारा हिसाब किताब गरौँ, कसले कसलाई कति पैसा दिएको छ र लिएको छ, सब हिसाब किताब हुन्छ भने। त्यसपछि मैले फोन राखेँ। ढेर कल्याण, त्यसपछि म त्यही तापाची हाइटको टाउन प्लानिङ गरेको ठाउँमा बसेर यति रोएँ, रुँदा रुँदै आँसु भरी। कहाँ जाउँ के गरौँ भइरह्यो। अँध्यारो हुँदै गयो। अँध्यारो भएपछि राजुले फोन गर्यो, तिमी कहाँ छौ भनेर। म त्यही ठाउँमा छु भने। उसले तिमी अहिले घर जाऊ, नत्र म त्यहीँ आउँछु भन्यो। मैले हुन्छ जान्छु भने। म रुँदै रुँदै स्कुटर चलाइरहे। जति जति स्कुटर बौद्धतिर गुड्दै जान्छ उति उति आँखाबाट आँसु झरिरहे। म घरसम्म पुग्दा मेरो आँखाबाट यति आँसु बग्यो डियर कल्याण। म कसलाई भनौँ मेरो पीडा? म कसलाई सुनाऊ? म त निर्दोष थिएँ, तर निर्दोष मान्छे पनि प्रेममा यति नमज्जासँग फस्छ भन्ने कुराको उदाहरण स्वयं म थिएँ। म अझ कसरी फस्दै जान्छु? म सुनाउँछु आज डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, ढुङ्गाको मन रोपेर प्रेमको मूर्ति बनाउनेहरू अचेल संसार चिते जस्तै गरेर हिँड्दा रहेछन् र देवता भेटेको बहानामा आफूलाई देवत्वकरण गर्दै कतै पर टाढा पुगेको आभासमा रमाउँदै जिन्दगीलाई गोटिरहेका हुँदा रहेछन् धोकाको सिलौटोमा। गोटिँदै जानु, पिसिँदै जानु नियतिको खेल भए झैँ डियर कल्याण। मेरो जिन्दगानीमा पनि अनगिन्ती नियतिले खेलिरहे, नियतिले चालिरहे, पल पल क्षण क्षण पाइलाहरू चल्दै गए। तिनै नियतिको कुराहरू आज म सुनाउँछु डियर कल्याण तपाईँलाई। विक्रम सम्वत 2068 सालको कुरा हो। असारको महिना थियो। मैले राजुलाई फोन गरेर बोलाएँ। राजु आयो र मैले उसलाई भने त्यो बुढीले यति पैसा खाएको छ भनेर मलाई फोन गर्दैछ, उसँग अगाडि बसेर हिसाब किताब गर्छु म भने। राजु डरायो। मैले भने म छोड्नेवाला छैन, मलाई सब बर्बाद पारिसकेपछि म कसरी छोड्छु भने। उसले भन्यो तिमीहरू दुवैजना मिलेर बस्ने भए म रेडी छु भने। त्यसो भए मलाई घरमा लैजा भने। उसले हुन्छ भने। त्यही विक्रम सम्वत 2068 साल असार महिनाको कुरा हो। पहिलो हप्ता मैले उसलाई दबाब दिइरहेको थिएँ, तिमीले बोलाउने भए बोलाऊ, नत्र म सिधै घर आउँछु भनिरहेकी थिएँ। उसले बोलायो। म स्कुटीमा गएँ। गेट खोलेपछि उसले स्कुटी भित्र राखिदियो, आफै राखिदियो र भित्र लग्यो। 2.5 तल्लाको घर रहेछ डियर कल्याण। तपाईँलाई थाहै छ, तपाईँहरू हामी सबैलाई राम्रोसँग चिन्नुहुन्छ, विशेष गरी सुलोचनाको परिवारलाई। तपाईँले भन्नुभएको विक्रम सम्वत 2055 सालमा हिँडेर मनोकामना जाँदा सुलोचना र राजु तपाईँसँगै थिए अरे, भर्खरै बिहे गरेको। तपाईँकै मुखबाट यो कुरा सुनेपछि मैले सुलोचनाको घर कहाँ छ भनेर
बनिरहनु पर्दैन। तपाईँ घरमै जानुभएको छ, मलाई राम्रोसँग थाहा छ। म सुनाउँछु मेरो कथा। 2.5 तल्लाको घर। म भित्र पसेँ। भित्र पस्न साथ म भर्याङ उक्लदै थिएँ। सुलोचना दिदी र राजु अनि छोरी बसेर खिचेको फोटोहरू भित्तामा देखेँ। देख्न साथ म हिक्का छोडेर रोएँ। र त्यही बीचमा दिदी र मेरो तँ र मामाको झगडा हुन थाल्यो। तिमीहरू दुवैजना यहीँ बस भनेर दिदीले फेरि हामी दुवैजनालाई तल्लो फ्ल्याटमा ल्याएर त्यहीँ राख्नुभयो। मेरो उपाय केही थिएन। म भने म पनि यहीँ बस्छु, मलाई बर्बाद पार्यो यसले भने। तर जब मैले वरिपरि आँखा घुमाएँ डियर कल्याण, त्यहाँ मैले सपरिवारको फोटो देखेँ। एकातिर सुलोचना दिदीसँग तँ र मामाको झगडा भइरहेको छ, अर्कोतिर भित्ताभरि त्यो परिवारको फोटो छ। जसलाई मैले श्रीमान भने, जसलाई मैले राजु भने, जसलाई देवता सम्झे, त्यति ठुलो उमेरको केटासँग पनि मैले सम्बन्ध गाँचे। त्यति बेला सुलोचना दिदीले तँ र मम भएको बेला भन्नुभयो, तँलाई थाहा छ तँ त यसको छोरी समानको केटी होस्। मैले पत्ता लगाइसकेँ, तेरो र यसको उमेर 18 वर्षको फरक छ। बाउ जस्तो केटाको पछि लाग्न तँलाई लाज लाग्दैन भनेपछि र भित्ताभरि फोटो देखेपछि म भुइँमा पछारिएछु, बेहोस भएछु। त्यसपछि सुलोचना दिदी डढाउनु भएछ, पानी खुवाइदिनु भयो। त्यसपछि दिदीले जुस खुवाइदिनु भयो। 11 बजे भेटेको हामी झगडा गर्दा गर्दै बेहोस हुँदा 4 बजेको थियो त्यो घरमा डियर कल्याण। सुलोचना दिदीले जुस खुवाएपछि थमथमाउनु भयो, चिन्ता नगर भन्नुभयो। त्यसपछि म स्कुटी लिएर निस्केँ, गेट खोलेर आफै घर आएँ। एकतिरबाट मनले भनिरहेको छ डियर कल्याण छोड्दे त्यसलाई, अर्कोतिरबाट अर्को मनले भन्छ बर्बाद पार्यो त्यसले, किन छोड्ने। मैले फेरि प्रतिवाद गर्दै रेस्टुरेन्टमा लगेर मलाई रेप गर्यो, यसलाई लाज लागेन भनेर सुलोचना दिदीलाई धकेलिदिएको सम्झिन्छु। म त पागल भए डियर कल्याण। के सोचेको थिएँ, के आइलाग्यो। घरमा बस्न नसक्ने भए, आमाको कुरा सुन्न छोडे। कहिलेकाहीँ लन्डनबाट सानो दाइले फोन गर्दा अलिकति डर लाग्थ्यो, बाँकी कुरा मैले कसैको सुन्नै छोडे। स्कुटी लिएर उसको घर वरिपरि घुम्न थाले। त्यसपछि राजुले मलाई भन्यो मैले पाप गरेँ, मैले फसाएँ। ऊ रुन थाल्यो। त्यत्तिकैमा विक्रम सम्वत 2068 सालको भदौ महिना सुरु भयो। असार साउन महिना। मैले उसको घर वरिपरि स्कुटीमै चक्कर लगाएर सिद्धाएँ। भदौको महिना। दाई अस्ट्रेलियाबाट आउनु भएको थियो, भाउजू आउनु भएन छोरी लिएर। अर्को दाई बेलायतबाट आएको थियो, सानो दाई, छुच्चो दाई। सबैजना पोखरा जाउँ भने हामी गाडी लिएर पोखरा गयौँ। राजुले फोन गर्यो, म पोखरा छु भने। पोखरा छु भन्न साथ मलाई घरमा टेन्सन छ, म पनि आउँछु भने। मैले नआऊ भने। म तिमीलाई SMS गर्छु, म आउँछु भने। मैले पत्याएकी थिइनँ डियर कल्याण, तर उसले SMS पठायो र भन्यो म काठमाडौँबाट हिँडेँ। गर्दा गर्दै हाम्रो गाडी दमौलीमा क्रस भयो। उसको मोटरसाइकल मैले चिनिहालेँ, किनकि ऊ अगाडिबाट चिनिन्थ्यो र म अगाडि बसेकी थिएँ। दमौली क्रस गर्न साथ मैले उसलाई मेसेज पठाएँ, भर्खरै क्रस भएको जिप हाम्रो हो भनेर। ऊ कहाँ पुगेर मेसेजहरू थाहा भएन। ऊ फर्केर आयो, पछि आइरहेको छ। हामी जिपमा अगाडि अगाडि हिँडिरहेका छौँ। मेरो छुच्चो दाइले पत्ता लगाउँछ कि जस्तो लाग्छ। बीचबीचमा भन्छ त्यो मोटरसाइकलले किन पिछा गरिरहेको भनेर। म केही बोल्दिनँ। हामीमा आबु खैरेनीमा खाजा खायौँ, उसले पनि खाजा खायो। त्यो दिन मनोकामना बस्ने र पूजा गर्ने कार्यक्रम थियो। ऊ पनि मनोकामना बस्छु भने। मैले होइन घर जानुहोस् भने, तर उसले मानिन। मलाई घरमा जाने मन छैन, म तिम्रो छेउमा बस्छु।
भेट्न नसके पनि तिम्रो छेउमा बस्नु त त्यो भने डियर कल्याण। SMS गर्दा गर्दै रोएँ म। यति माया गर्ने केटाले किन विवाहित भएर पनि, छोरीको भाउ भएर पनि म विवाहित छैन, म अविवाहित हो भनेर ढाँट्यो डियर कल्याण। म रोइरहेँ। उसले म बसेकै होटेलको पल्लोतिर कोठा लियो। राति बाहिर निस्क भन्यो। म बाहिर निस्के पनि उसले मध्यरातमा मलाई हेर्यो र अर्को दिन बिहानै पूजा गरेपछि हामी फर्कियौँ। ऊ पनि पछि पछि फर्कियो। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, जो माथि टेकेर मैले मायाको स्तम्भ बनाए, अन्धो भएर आफ्ना आँखा दिए त्यो स्तम्भलाई र स्तम्भलाई मूर्तिमा परिणत गरे। तन दिए, आफ्नो हृदय पनि उसलाई दिए। त्यसपछि ऊ चलायमान भएर निस्कियो। स्तम्भ मूर्तिमा परिणत भए। प्राण भरिदिएपछि ऊ हिँड्न थाल्यो। तर म स्तम्भ भएर जहीँको तहीँ बसिरहे। प्रेममा लिनेलाई भन्दा दिनेलाई गाह्रो हुँदो रहेछ डियर कल्याण। म त स्तम्भ जस्तै छु अझै पनि। कहाँ गएर पोखु मनका वेदनाहरू? कसलाई सुनाऊ, कसलाई भनौँ? कसले बुझ्छ यहाँ मर्म? कसले बुझिदिन्छ यहाँ भावना? कसले बुझिदिन्छ यहाँ पीडा? म त रोइरहेकी कि चेली। म सुनाउँछु मेरो कथा। यसरी मलाई खोज्दै ऊ पोखरासम्म आयो। कसरी भनौँ डियर कल्याण, माया गर्दैन भनेर। कहाँबाट हेरौँ, कुन एङ्गलबाट हेरौँ? त्यसपछि मेरो बौद्धको घरमा ऊ बारम्बार आउन थाल्यो। माघ महिनाको कुरा हो डियर कल्याण, त्यही सालको। कहिलेकाहीँ मातेर आउने मेरो बौद्धको घर अगाडि र भन्ने फोनबाट घरबाट निस्क, म तिमीलाई हेरेर जान्छु। म छतमा निस्कन्थेँ, ऊ हेरेर फर्कन्थ्यो। बाहिर आऊ भन्थ्यो, म कसरी आउँ भन्थेँ, मिल्दैन भन्थे। 7-8 बजेसम्म बस्थ्यो डियर कल्याण। टोलका मान्छेहरूले शङ्का गर्न थालेपछि मैले उसलाई भने यसरी आउने होइन, अब म घरमै आउँछु, अब म त्यहीँ बस्छु, म पनि यसरी सक्दैन भन्थे। एक दिनको कुरा हो, म त्यहीँ घरमा आउँछु, त्योभन्दा अगाडि भेट्दैन भनेको बेला ऊ आयो र उसले भने मैले तिमीलाई चक्लेट ल्याइदिएको छु, म चक्लेट दिएर मात्र जान्छु भने। अबेरसम्म ऊ बस्यो। त्यसपछि उसले हाम्रो घरको पछाडिको खाली जग्गामा आएर चक्लेटको पोको जोडसँग 2.5 तल्लाको घरको माथि छतमा फ्याँक्यो। त्यसपछि टोलका केटाहरूले चोर चोर भनेर लखेट्न थाले। पुलिसको बिहान आयो, दौडा दौड भयो। त्यसले बम फ्याँकेको होला भनेर पुलिसहरू माथि कौसीमा आउन थालेपछि मैले छिटो छिटो दौडेर चक्लेट टिपेर लुकाइहालेँ। पुलिस माथि छतसम्म आयो। एउटा मात्र चक्लेट भेट्यो, कसले चक्लेट फालेको रहेछ भनेर लिएर गयो पुलिसले। यसरी ऊ मलाई एकरो रूपमा पागल जस्तै भेट्न आइरहन्थ्यो डियर कल्याण। त्यही माघ महिनामा भक्तपुरको एउटा पूजामा म जाँदैछु। उसले बाहिरबाट फोन गर्यो र भने तिमी कहाँ? म भक्तपुर जाँदैछु पूजामा। कोसँग भनेपछि एकजना केटा मान्छेसँग जाँदैछु भन्नासाथ उसलाई मेरा आफन्तका घरहरू थाहा थियो। ऊ सिधै मलाई पछ्याउँदै आयो र अगाडि बाइक रोक्यो र भने तिमी किन त्यो केटा मान्छेसँग चढेको भनेर। उसले त्यो केटा मान्छेलाई फर्काइदियो र मलाई त्यहाँबाट सिधै तिमीलाई बिहे गर्छु, सिउँदो हाल्छु भनेर दक्षिणकाली लिएर गयो। जाँदा जाँदै बाटोमा झगडा पर्यो। ऊ फेरि रुन थाल्यो। मलाई उसको फेरि माया लाग्यो। हामी बाटोबाटै फर्कियौँ। एक दिनको कुरा हो डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई। म उसको घर जान्छु भनेर उसको घर अगाडि स्कुटी रोकेको थिएँ।
सुलोचना दिदीको छोरीले ऊ त्यो आन्टी आइरहने आन्टी को हो, उसलाई भित्र बोलाउनु न आमा भनेर छोरीले भनेको मेरो कानमा पर्यो। म त्यहीँ उभिरहेँ। मेरो लागि कोही पनि आएनन्। माघ महिनाको संक्रान्तिको केही दिन पछिको कुरा हो डियर कल्याण। पानी असाध्यै परिरहेको थियो। म उसको घर अगाडि स्कुटी रोकेर पानीमा भिजिरहेँ। हिजो मेरो घर अगाडि हो मोटरसाइकल खडा गरेर उभिन्थ्यो झरीमा। आज म उसको घर अगाडि उभिरहेकी छु। मलाई के कुरा पुगेको छैन र म यसको पछि लागिरहेकी छु। मसँग सब चिज छ। मेरो परिवारले मलाई जे चिज पनि उपलब्ध गराउँछ। यस्ता मान्छेको पछि लाग्नु हुँदैन। फर्केर जा भन्छ एउटा मन, अर्को मन होटलमा लगेर त्यसरी रेप गरिसकेको केटालाई यत्तिकै छोड्नु हुँदैन भन्छ अर्को मन डियर कल्याण। पानीमा रुजेर बसिरहे। त्यसपछि मलाई राजुले फोन गरेर भन्यो अहिले जाऊ, म तिमीलाई 2-4 दिनमा बोलाउँछु घर भन्यो। उसले कसम खायो, रोयो फोनमा। म फर्केर गएँ। त्यसको 2-4 दिनको कुरा हो। उसले मलाई घरमा आऊ भन्यो। मैले हुन्छ भने। त्यो दिन सुलोचना दिदी र राजुको बुबा आमा जो विदेशबाट आउनुभएको थियो, राजुको दाइहरूको घरबाट विदेशबाट आउनुभएको थियो। मलाई अस्ट्रेलिया जस्तो लाग्छ डियर कल्याण। सुलोचना दिदीको कथा सुनेपछि यकिन होला मलाई अस्ट्रेलिया जस्तो लाग्छ। त्यहाँबाट आउनुभएको थियो र सुलोचना दिदीले आफ्नो कथामा भन्नुभएको थियो कि आफन्तको बिहेमा हामी गयौँ, राजु गएको थिएन भनेर उहाँले आफ्नो कथामा भन्नुभएको थियो। हो त्यो कुरा साँचो हो। राजु घरमै थियो। त्यही बेला राजुले मलाई फोन गर्यो र घरमा बोलायो। म घरमा जान साथ मैले फेरि त्यही फोटो देखेपछि भने यो फोटो हटाऊ, मलाई श्रीमती बनाइसकेपछि नाटक गर्न पाउँदैनस् भनेर मैले त्यो फोटो हटाउन खोजेँ। तर राजुले मलाई छेकिरहे। हामी बीचमा झगडा पर्यो। झगडा पर्दा पर्दै मैले उसको सर्ट समाएकी थिएँ, च्याथियो। सुलोचना दिदीले भनेको सही हो। उहाँ आइपुग्दा राजुको लुगा च्याथिएको थियो। उहाँको कथामा उहाँले भनेको कुरा सही हो डियर कल्याण। हामी त्यहाँ झगडा गरिरहेका थियौँ। अचानक सुलोचना दिदीले मेरो सुनको बाला बाहिरै छुट्यो, आमा तपाईँहरू आउनुहोला भनेर सुलोचना दिदी पनि त्यहाँ आउनुभयो। त्यहाँ आइसकेपछि हामी दुवैजनालाई देखेपछि सुलोचना दिदी थचुक्क भुइँमा बसेर रुन थाल्नुभयो। एकातिर म रोइरहेकी छु, अर्कोतिर सुलोचना दिदी रोइरहनु भएको छ। म नभएको बेला मेरो घरमा पस्ने तँ को होस् भनेर सुलोचना दिदी जुरुक्क उठेर हात उठाउनु भयो। म पनि के कम, मैले पनि मलाई बिहे गरेको छैन भनेको थियो। तँ को होस् म चिन्दिनँ, यसलाई सोध भनेर म पनि जाइ लागेँ। हामी दुवैको झगडा राजुलाई छुट्याउन हम्मे भयो। तँ तरममा चलिरह्यो। बाउ जस्तो उमेरको पछि लाग्ने भनेर सुलोचना दिदीले मलाई थुक्नु भयो। मेरो जीवन बर्बाद पर्दासम्म तँ कहाँ गएकी थिइस्? तेरो माया नपाएर मसँग आएको रहेछ तेरो बुढो। आफ्नो बुढालाई माया गर्न नसक्ने तँ भने। यसरी झगडा पर्दै गयो। हामी दुवैजना थाक्यौँ। घरमा कोही छैन। डियर कल्याण, म कसरी सुनाऊ मेरो कथा? त्यसपछि सुलोचना दिदी रुन थाल्नुभयो र भन्नुभयो म मेरो माइतीलाई बोलाउँछु र डिभोर्स गर्छु। राजुतिर औँला ठडाएर भन्नुभयो म तँलाई छोड्दिनँ। कानुनले भ्याएसम्म तँलाई म यति ठुलो सजाय दिन्छु भने। र उहाँले छेउको ल्यान्डलाइन उठाएर कल गर्न थाल्नुभयो। राजु हत्त नपत्त गयो र फोन छिनेर भन्यो अहिले माइतीमा फोन गर्नु पर्दैन, किन फोन गर्नुपर्छ? तिमीहरू दुवैजना मिलेर बस्दा हुँदैन भने राजुले पहिला। सुलोचना दिदीले भन्नुभयो म बस्दिनँ, म तँसँग बस्दिनँ, तँ उसैसँग बस, तर म तँसँग डिभोर्स गर्छु। सुलोचना दिदीले यही भन्नुभयो डियर कल्याण। त्यसपछि राजुले केही बोल्नै सकेन। हामी तिनैजना एकछिन चुप भयौँ, किनकि त्यति बेला गम्भीर स्थितिमा थियो त्यो अवस्था। हामी दुवैजना रोइरहेका थियौँ।
अर्कोतिर राजु चुपचाप बसिरहेको थियो। त्यत्तिकैमा सुलोचना दिदी जुरुक्क उठ्नुभयो र भन्नुभयो, तैँले म र छोरीलाई रोज्छस् कि यसलाई रोज्छस्? तेरो आज अन्तिम फैसला हो। उहाँले यही भन्नुभयो डियर कल्याण। राजु केही बोल्नै सकिन। मैले पनि भने, आज फैसला गर्नै पर्छ। मैले पनि त्यही प्रश्न दोहोऱ्याएँ। डियर कल्याण, केटा मान्छे न हो, मसँग प्रेमको नाटक गरेको कुरा त्यति बेला उदाङ्ग भयो। तब राजुले भन्यो, म मेरो श्रीमती र छोरीसँग बस्छु भन्यो। उसको मुखबाट यो शब्द निस्किएपछि म काँप्न थालेँ। सारा पुराना कथाहरू चलचित्र जस्तै घुमिरहे। पहाडी डाँडामा, ककनी डाँडामा तिम्रो लागि यसो गर्छु उसो गर्छु भनेर घाममा बसेर, ककनीको पार्कमा बसेर मायाका कसम खाए जस्तो हुँदो रहेनछ जिन्दगानी। आज यथार्थमा आउँदा मैले राजुलाई चिने। त्यसपछि मैले राजुलाई एक झापड हान्न खोज्दै थिएँ, तर ऊ अर्कोतिर गयो। मैले केही गर्नै सकेन डियर कल्याण। म थुचुक्क भुइँमा बसेँ। जब राजुले श्रीमती र छोरी रोज्छु भनेपछि म त्यहीँको थुचुक्क भुइँमा बसेँ। म यति रोएँ। म रोएको सुलोचना दिदीले हेरिरहनु भयो। एउटा नारीले अर्को नारीको पीडा बुझे जस्तो उहाँको आँखाबाट पनि आँसु बग्यो। उहाँलाई पनि मेरो कहानी थाहा भयो, मलाई पनि उहाँको कहानी थाहा भयो। त्यसपछि मैले ती दुवैजनालाई त्यहीँ छोडेर बाहिर निस्केँ। राजु बाहिर आउँदै थियो। सुलोचना दिदीले उसलाई तान्नुभयो, त अझ उता जान्छस् भनेर। म बाहिर निस्केँ। उसले राखिदिएको स्कुटी झिके। फेरि रुँदै रुँदै बौद्धतिर लागे। जति जति बौद्धतिर आउँछु त्यति त्यति मन रोइरहन्छ डियर कल्याण। कतिखेर घर आइपुगे थाहै भएन। त्यसपछि के भयो म आज तपाईँलाई सुनाउँछु मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, यसरी त्यो दिन राजुको घरबाट निस्केर म कतिखेर आफ्नो घरमा पुगे थाहै भएन। सिधै आफ्नो कोठामा गएर बिस्तारामा लडेर रोइरहे। राजुको मुखबाट निस्केको शब्द सम्झे। कति माया गर्थ्यो त्यो केटाले। उमेरले मभन्दा 18 वर्ष जेठो भए पनि उसको माया देखेर मैले स्वीकारेकी थिएँ। तर आज उसले छोरी र श्रीमती रोज्यो, मलाई डाँट्यो। जति जति सम्झँदै गए उति उति रुँदै गए डियर कल्याण। त्यसपछि म धापासी हाइटमा उसले भेटेको ठाउँमा हरेक दिन गएर रुन थालेँ। हरेक दिन जान्थे, त्यही हामी भेट्ने ठाउँमा गएर रुन्थे एक्लै। उदेक लाग्दो जिन्दगी थियो मेरो, कहाँ गएर भनौँ। उसलाई फोन पनि गर्दैन थिएँ किनकि उसको याद आउँछ भनेर। म यति रोएको कुरा मैले आजसम्म कसैलाई भन्न सकिनँ, किनकि म आफै मायाको दलदलमा फसेँ। उसले मलाई फसायो। पछि आएर म पनि फसेँ, तिमी पनि फस्यौ भनेर उम्कियो। त्यसपछि मैले मेरो दाइलाई लन्डनमा फोन गरेँ र दाइले भन्यो, तैँले त जापानिज ल्याङ्ग्वेज सिक्छु भन्दैछस् रे, म साथीलाई फोन गरिदिन्छु भन्यो। त्यसपछि अर्को दिन म दाइको साथीलाई भेट्न गएँ र भेटेर आएँ। उहाँले भन्नुभयो, जापान गाह्रो छ बहिनी, काठमाडौँमा स्कुटीमा घुइँकिए जस्तो छैन, जान्छौ भने जाऊ, तिमीलाई म सबै मिलाउँछु, पहिला पढ्नुपर्छ भन्नुभयो। मैले हुन्छ भने। त्यो दिन बेलुका दाइले फोन गर्नुभयो, जाने भए जा, तँ त गए पनि हुन्छ, टाइम पैसालाई चिन्छेस् तैँले, जापानले त्यही सिकाउँछ, विदेशले त्यही सिकाउँछ, पैसा के हो समय के हो सिकाउँछ, जा, काठमाडौँमा स्कुटी चलाएको जस्तो हुँदैन, बुझिस् भनेर गाली गर्यो एकैपटक। फेरि पछि माया गर्दै भन्यो, कति पैसा चाहिन्छ म पठाइदिन्छु, ब्याङ्क अकाउन्टमा पठाइदिन्छु भन्यो। ऊ जति गाली गर्थ्यो त्योभन्दा बढी माया गर्थ्यो। त्यसपछि म फागुन चैत ज्येष्ठको बिचमा बेसिक ल्याङ्ग्वेज पढ्थेँ। जब ल्याङ्ग्वेज सकिन्थ्यो डियर कल्याण, म धापासी हाइटमा गएर
हामी दिनभरि बसेर कुरा गरेको ठाउँमा गएर रुन्थे। उसले त्यही होटेलमा दिएको रुमाल मेरो साथमा हुन्थ्यो। मायाको चिनो। फागुन चैत महिनामा बेसिक सिकिएपछि मेरो भिजा लाग्यो। त्यही सालको जुलाई 11 तारिक म उड्ने भए। संयोग कस्तो परेछ भने म उड्ने दिन सुलोचना दिदीले भने जस्तै राजुको दाई पनि उड्ने दिन रहेछ। मैले राजुलाई त्यहाँ एयरपोर्टमा देखेँ र प्लेनमा जाँदासम्म मैले उसलाई फोन गरिनँ। यति रुन मन लाग्यो उसलाई देखेपछि। जापान उड्ने प्लेनभित्र बसेँ, एक्का छोडेर रोएँ र फोन गरेँ राम्रोसँग बस्नु हो भनेर। अब सायद म तपाईँको जिन्दगीमा आउँदिनँ भनेर। उसले पनि त्यही भन्यो, राम्रोसँग जाऊ भन्यो। त्यसपछि म फोकुका भन्ने सिटीमा आएँ। त्यहाँ 2 वर्षको कोर्स पढेँ। त्यो बीचमा मलाई राजुको भन्दा सुलोचना दिदीको माया लाग्न थाल्यो। दिदी रोएको सम्झन्थे म। त्यसपछि मैले कहिलेकाहीँ मिस कल हान्थेँ। एकपटक मेसेज पठाएँ, हेर्नुहुन्थ्यो, जवाब दिनु हुँदैन थियो। मेरा सङ्घर्षका दिन उता सुरु हुँदै थिए भने यता मैले SMS पठाइरहन्थेँ। एक दिन दिदीले मेरो भावना बुझ्नुभयो। पहिला मलाई चिन्नुहुन्छ भन्दा तँलाई नचिन्ने हुन्छ भनेर तँको सम्बोधन गर्नुहुन्थ्यो। तर पछि दिदीले आफै एक दिन फोन गर्नुभयो र भन्नुभयो, के छ तिम्रो हालखबर भनेर। डेर कल्याण, म यति रोएँ त्यति बेला। म किन रोएँ, के कारणले रोएँ, कसरी रोएँ मलाई थाहा छैन। म राजुलाई त्यति माया गर्थेँ। राजुको माया मैले सुलोचना दिदीको अगाडि आँसुमा बगाउन थालेँ। त्यो बीचमा मैले नाइटमा काम गर्थेँ, बिहान काम गर्थेँ, दिउँसो कलेज जान्थेँ। जापानमा साइकल चलाएर हिँड्थेँ। चाडबाड हुँदैन थियो। आफ्नो लाइफ सम्झेर आफै रुन्थेँ। तैपनि स्कलरसिप पाएँ। केही गर्नु त थियो। फेसन डिजाइन कोर्स गरेँ। त्यही बीचमा जापानको मोटर कम्पनी निसान कम्पनीमा काम पाएँ र त्यहाँ काम गर्न थाले। 4 वर्षपछि गएको। जीवन अलिकति सरल भयो। त्यो बीचमा गुम्बाकेन भन्ने ठाउँमा रहेको निसान कम्पनीको मोटर बनाउने ठाउँमा काम गरेँ। बीचबीचमा दिदीलाई फोन गर्न मन लाग्थ्यो। मेसेज पठाउँथे, दिदी जापानमा गाह्रो छ, मलाई त झन् बस्नै मन लाग्दैन भन्थे मैले। त्यस्तो भन्नु हुँदैन तिमीले भन्नुहुन्थ्यो दिदीले। एक दिन दिदीले फेरि भन्नुभयो, विवाह गर, अब त उमेर भयो। मैले सबै कुरा भने, मलाई विवाह गर्नु मन लाग्दैन दिदी भने। तिमी त 30 वर्ष पुग्न आँट्यौ, विवाह गर भन्नुभयो। तिमी एउटा बहिनी जस्तो हौ मेरो लागि, तिमीले विवाह गरेको हेर्ने इच्छा छ सरिता भन्नुभयो दिदीले। बारम्बार दिदीले यही भनिरहनुहुन्थ्यो। तिमीलाई मात्र होइन, म पनि त बर्बाद भएकी छु, सम्हाल्नुपर्छ आफूलाई। हामी नारी मान्छेले, तिमीले अप्ठ्यारो नमान, विवाह गर भनिरहनुहुन्थ्यो। त्यति बेला जापानमा सँगै काम गरेको केटाको बारेमा कुरा चलेछ। उसको नाम सोनाम हो। उसको घर पनि बौद्धमै रहेछ। आमाले सोध्नुभयो, त्यो केटालाई चिन्छस्? त्यो केटा त्यहीँ छ रे, यहाँ पनि राम्रो परिवार छ, राम्रो छ भने बिहे गर भन्नुभयो। मैले हाँस्दै भने, सोनामसँग त मैले सँगै काम गरेको एउटा रेस्टुरेन्टमा, उसले मलाई छुच्ची केटी भन्थ्यो भने। अनि फेरि मैले थपेँ, उसले अस्ति भर्खर सुरु गरेको शेर्पा रेस्टुरेन्ट ओपनिङमा मलाई बोलाएको थियो, म पनि गएकी थिएँ भने। अनि आमाले भन्नुभयो, केटा राम्रो छ भने विवाह गर्न छोरी, तेरो उमेर भयो। आमाले यही भन्नुभयो। त्यसपछि यो कुरा मैले सुलोचना दिदीलाई सेयर गरेँ, केटाको फोटो पठाएँ। दिदीले केटा ठिक छ भन्नुभयो, विवाह गर, मन नडुलाऊ, नरो। तिमी मात्र होइन, म पनि बर्बाद भएकी छु। मलाई तिमीले सम्झनु पर्छ, तिमीलाई मैले सम्झनु पर्छ। हामी नारीको भावना एउटै हुन्छ, दिदीले यही भन्नुभयो। र म काठमाडौँ आएँ। विवाहको तय गरेर सोनाम पनि आयो। त्यसपछि मैले दिदीलाई भेटेँ। उपहार ल्याइदिएकी थिएँ दिदीलाई, मैले दिएँ।
त्यति बेला हामी दिदीले आफ्नो कथामा बानेश्वरको इन्द्रेणीमा भेटेको भन्नुभएको थियो। हामी इन्द्रेणीमा होइन, महाराजगञ्ज भाटभटेनीमा भेटेको ढेर कल्याण। र त्यसपछि मैले दिदीलाई चिस्काउँदै भने, दिदी मेरो विवाहमा के दिनुहुन्छ? दिदी हाँस्नुभयो। हाँस्दा हाँस्दै दिदीका आँखाबाट तरर आँसु बगे। मैले आफूलाई सम्हाल्न सकेन ढेर कल्याण। म पनि त्यहाँनिर रोएँ। हामी दुवै रोयौँ। त्यसपछि आँसु पुछेर निस्कियो। धेरै मानिसहरूले ढेर कल्याण अफिसियल युट्युब च्यानलको कमेन्टमा लेख्नुभयो, यो कथा त चलचित्र जस्तो लाग्यो। त्यसैले मैले लेखेँ कि तपाईहरू सबैलाई म भन्छु, यो कथा चलचित्रको कथा होइन, यो मेरो कथा हो, मेरो आफ्नो कथा हो। 2019 को मे 1 को दिन मेरो विवाह भएको थियो सोनामसँग। त्यो दिन सुलोचना दिदी आउनुभयो। उहाँले मलाई औँठी लगाइदिनु भयो। आफ्नो हातमा पनि उस्तै औँठी थियो, तर अलिकति डिजाइन फरक थियो। मेरो हातमा ठ्याक्कै मिल्यो। सायद उहाँले हेरेर अनुमान गर्नुभएको थियो होला भेटेको बेला। यतिखेर म जापानमा छु र मेरो 3 महिनाकी छोरी छ यतिखेर। तर पनि पुरानो कुरा सम्झन्छु, छटपटिन्छु। तर जिन्दगीलाई अगाडि बढाउनु पर्दो रहेछ। आज हामी सुलोचना दिदी र म साँच्चै दिदी र बहिनी भएर बसेका छौँ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, परिस्थितिलाई सहन सक्नुपर्छ, परिस्थितिसँग भाग्नु हुँदो रहेनछ। मैले झन्नै मेरो जिन्दगीलाई आत्महत्यामा पुर्याउन खोजेकी थिएँ, तर सम्हाले आफूलाई। सम्हाल्न सक्नुपर्छ सबैले। र केटा मानिसहरूलाई यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, तपाईँको श्रीमतीसँग मन मिल्दैन, कुरा मिल्दैन भने तपाईँ जसलाई आफ्नो ठान्नुहुन्छ त्यसलाई आफ्नो सबै कुरा जस्ताको तस्तै भन्नुहोस्, अनि पो त माया हुन्छ। यता श्रीमतीसँग कुरा मिलेन भने उता अर्कोसँग विवाह गरेको छैन भन्दै नहिँड्नुहोस्, यसले दिल तोड्छ। हेर्नुहोस् न मेरो कथा, म पनि फसेँ, राजु पनि फस्यो, सुलोचना दिदी पनि फस्नुभयो। हामी तीनैजना बर्बाद भएको कथा मैले तपाईँलाई सुनाएँ। त्यसैले तपाईँले आफ्नो जिउ यथार्थ अगाडि राखिदिनु होला, ताकि भोलि छलछामले मायाको जिन्दगानी चल्दैन भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। र सोझा साझालाई फसाउनु हुँदैन। मायाको नाममा कसैले कसैलाई फसाउनु हुँदैन। मायाको नाममा बस माया।